Hello everyone, welcome back to our channel. आजको भिडियोमा हामी OneDrive को बारेमा डिस्कस गर्न गइरहेका छौं। आजको भिडियोमा हामी OneDrive भनेको के हो र त्यसका केही बेनिफिट्सहरुको बारेमा पनि डिस्कस गर्छौं। सो लेट्स स्टार्ट द भिडियो। फर्स्टमा चाहिँ व्हाट इज OneDrive त भन्दाखेरि OneDrive चाहिँ माइक्रोसफ्टको एउटा अनलाइन स्टोरेज स्पेस हो जहाँ चाहिँ तपाईले डकुमेन्ट्स अथवा फाइल्सहरु चाहिँ एडिट, सेभ र शेयर पनि गर्न सक्नुहुन्छ। OneDrive स्टार्ट गर्नको लागि चाहिँ फर्स्टमा तपाईले माइक्रोसफ्ट अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसका केही बेनिफिट्सहरु पनि छन्। फर्स्टमा चाहिँ तपाईले OneDrive मा कुनै पनि फाइल अथवा फोल्डर्सहरु सेभ गर्नु भने चाहिँ तपाईले कुनै पनि डिभाइसेसबाट चाहिँ त्यो डकुमेन्ट्स अथवा फाइल्सहरुलाई चाहिँ इजिली एक्सेस गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईले OneDrive मा फाइल्स अथवा डकुमेन्ट्सहरु सेभ गर्नु भने चाहिँ OneDrive ले तपाईको डकुमेन्टलाई चाहिँ एक्स्ट्रा प्रोटेक्सन दिन्छ। तपाईको डिभाइस अथवा कम्प्युटरलाई चाहिँ केही भइहाल्यो भने पनि त्यो डकुमेन्ट्सहरु चाहिँ OneDrive मा सेभ रहन्छ। अर्को कुरा चाहिँ तपाईले OneDrive मा फाइल सेभ गर्नु भइसकेपछि चाहिँ त्यहाँबाट तपाईले फाइल्सहरु चाहिँ इजिली नै शेयर पनि गर्न सक्नुहुन्छ। सो अर्को कुरा चाहिँ माइक्रोसफ्ट अकाउन्ट तपाईले साइन इन गर्नु भइसकेपछि चाहिँ तपाईले डकुमेन्ट्सहरु सेभ गर्दाखेरि OneDrive चाहिँ तपाईको अप्सनको रूपमा आउँछ। सो यहाँबाट तपाईले चुज गर्न सक्नुहुन्छ कहाँ चाहिँ आफ्नो डकुमेन्ट सेभ गर्ने भनेर। सो आजको भिडियोमा यति नै, बाँकी कुरा हामी नेक्स्ट भिडियोमा सिक्छौं। थ्यांक यू।